पानी नआएको भए त भाइ लुम्रे बसिन्थ्यो नि भाइ कस्तो क्लियर भयो क्या हेर्नु चाहिँ पानी सक्यो भने दाउरा ल्याउनु पाएको भए है बलिरहेको छ त्यसमा आउँछ एउटा चिज पाकिँदै छ होला उसमा हालिदिनु अदुवा खाता नि त प्याज खोज्यो भन्दैमा जति बेला पनि लताएर त भएन नि त अनि छोदिनमै त टुवाला रहेछ कि सेफको केही दोष छैन यसमा अलि पानी डुबाइदिनु पऱ्यो कि माथि तैरिए मसला नि हाल्नु पऱ्यो है हो त्यो त मलाई बुझिसकेको छ न्यु इयर सुरु गर्ने बेला बुझेको के भन्यो बाँकी अब नेक्स्ट आइटम भनेको पाङ्ग्रा हो थाहा छैन यार मन गरेको पहिला पहिला यो मन अदुवा हजुर कति परेको र जति पऱ्यो नि भाँचिने कुरो नि असर हालिदिने दुईटालाई सानो सानो पिस गरेर यहाँ खायो नि म चाहिँ जोगिनु पर्ने यार उस छैन चक्कु छैन एक्लै घर बनाएर है छ के छ नि भाइ डेरिङ सुतो पनि हाल्दिनु सबैलाई अब यसमा त्यो कुरकुरेको धुलो मोलेर हो कि बाहिरबाट तालिन्छ बवाल हुन्छ अनि लसुन अदुवा के छ हो कि दुईवटा हो त्यसमा लसुन अदुवा छैन यार यसैको झिकमलाई क्या पसन त्यो लास्टमा म्यारिनेट हुन्छ नि हल्का म ल्याइदिउँ त्यतिकै हाल्दै खोलामा त्यत्रो हुँदैन घरबाट काम अझ लसुनको टेस्ट आउनु पनि होला यो त बिलाइहाल्छ अब अहिले घाम लगाएर अहिले बिलाउँछ
आयो यस्तो गर्मी अन्त हामी दुध पर्न सक्छौँ फेरि तेरो छोरा भन्ने रेस्लिङहरू ओए सोई देखेको यार हिमाल कस्तो देखिन्छ बाबालाई सो बादल हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइन अरू कतै मिलेका ती आँखाहरू झन् हेरिरहँ झै बनाउँछन् खुलेका केशहरूले फेरि बास्ना गुलाब झै छर्दछन्